नमस्कार साथीहरु, म प्रजन राई र यहाँलाई स्वागत छ मिसन टप नेपाली टेक युट्युब च्यानलमा। र आज चाहिँ म तपाईहरुलाई कसरी यो जेपीजी इमेजहरुलाई तपाईहरुको फोटोहरुलाई चाहिँ कुनै पनि डकुमेन्टको फोटो अगाडि र पछाडिको फोटोहरुलाई चाहिँ एउटै पेजमा कसरी मर्ज गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरुले पनि तपाईहरुको डकुमेन्टहरुलाई स्क्यान गर्नु भएको छ र अगाडि र पछाडिको दुईटै डकुमेन्टको स्क्यान कपीलाई अथवा चाहिँ क्यामेराले खिच्नु भएको छ, दुईटैको इमेजलाई दुईटैको फोटोलाई चाहिँ एउटै पेजमा कसरी मर्ज गर्ने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला। म तपाईहरुलाई सजिलैसँग कसरी दुईवटा फोटोलाई एउटै पेजमा मर्ज गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। र आउनुस् ढिला नगरी भिडियोलाई सुरु गरौँ। र आज चाहिँ मैले यो दुईवटा इमेजलाई लिएको छु। यो रहेको छ मेरो नागरिकताको एउटा फ्रन्ट पेज र अर्को रहेको छ नागरिकताको ब्याक साइडको पेजको स्क्यान कपी। र यो दुईटै स्क्यान कपीलाई चाहिँ म एउटै पेजमा चाहिँ मर्ज गरेर देखाउँदैछु। जसको लागि सबभन्दा सुरुमा तपाईहरुले देख्न सक्नुहुन्छ यो इमेजलाई म सिलेक्ट गर्दैछु र सिलेक्ट गरिसके पछाडी इमेजलाई चाहिँ राइट क्लिक गर्दैछु। र राइट क्लिक गरिसके पछाडी यहाँ देख्न सक्नुहुन्छ थुप्रै अप्सन्सहरु आउँछ र यसमध्येको एउटा अप्सन्स रहेको छ एडिट भन्ने अप्सन्स रहेको छ। यो एडिट भन्ने अप्सन्समा क्लिक गरिसके पछाडी चाहिँ हाम्रो इमेजहरु एमएस पेन्ट प्रोग्राममा प्रिभ्यू हुन्छ। र म यो एडिटमा क्लिक गर्दैछु र यहाँ देख्न सक्नुहुन्छ यो नागरिकताको फ्रन्ट पेज चाहिँ प्रिभ्यू भइराखेको छ। र यसलाई चाहिँ म कन्ट्रोलसँग माउसको स्क्रोल बटनले चाहिँ यसलाई म जुम आउट गर्दैछु र अर्को पेज रहेको छ म यसलाई चाहिँ स्प्लिट गर्दैछु फुल स्क्रिनबाट र यसलाई चाहिँ म राइट साइडमा लगेर मर्ज गर्दैछु। र यति गरिसके पछाडी अर्को पेज रहेको छ ब्याक साइडको र यसलाई पनि म कन्ट्रोलसँग स्क्रोल बटनबाट जुम आउट गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ यसको ब्याक साइडको पेजको स्क्यान कपीलाई चाहिँ फ्रन्ट साइडको पेजको चाहिँ तलबाट राख्नुपर्ने हुन्छ। जसको लागि चाहिँ म फ्रन्ट साइडको पिक्चरको यहाँ तलबाट चाहिँ पेजको साइजलाई चाहिँ रिसाइज गर्दैछु। यसरी रिसाइज गरिसके पछाडी यो माथिको चाहिँ फ्रन्ट पेजको स्क्यान कपी हो भनेदेखि ब्याक साइडको स्क्यान कपी चाहिँ यतापट्टि रहेको छ र यो अर्को पेन्ट प्रोग्रामबाट चाहिँ म यो पेन्ट प्रोग्राममा चाहिँ यसको स्क्यान कपीलाई कपी गरेर पेस्ट गर्दैछु। जसको लागि चाहिँ यो ब्याक साइडको पेजमा चाहिँ म कन्ट्रोल ए प्रेस गर्दैछु किबोर्डबाट र यहाँ देख्न सक्नुहुन्छ सबै सिलेक्सन भइसकेको छ र यसलाई चाहिँ म किबोर्डबाट कन्ट्रोल सी थिचेर कपी गर्दैछु। र यति गरिसके पछाडी चाहिँ यो फ्रन्ट साइडको पेजको तलबाट चाहिँ यसलाई चाहिँ यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। जसको लागि चाहिँ किबोर्डबाट सर्टकट की कन्ट्रोल प्लस भी थिच्दैछु र यति गरिसके पछाडी देख्न सक्नुहुन्छ ब्याक साइडको इमेज आइसकेको छ र यसलाई म फ्रन्ट साइड र ब्याक साइडको चाहिँ एकै ठाउँमा राख्दैछु। र राखिसके पछाडी चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो रहेको छ फ्रन्ट साइडको स्क्यान कपी र यो रहेको छ ब्याक साइडको स्क्यान कपी। र यति गरिसकेपछि यसलाई चाहिँ म ठिक हाम्रो डकुमेन्टको साइज जति मात्रै पेजलाई रिसाइज गर्दैछु। र यति गरिसके पछाडी एउटै पेजमा आइसकेको छ र यसलाई फाइनल रूप दिनको लागि चाहिँ फाइल मेनुमा म क्लिक गर्दैछु। त्योभन्दा पहिला म यो पेजलाई चाहिँ म म्याक्सिमाइज गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ यो एउटै पेजमा आइसकेको छ र यसलाई चाहिँ फाइनल रूप दिनको लागि म फाइल मेनुमा क्लिक गर्दैछु र यहाँ तल देख्न सक्नुहुन्छ सेभ एज अप्सन्स र यतापट्टि आएर म जेपीजी पिक्चर भन्ने अप्सन्समा चुज गर्दैछु। यति गरिसके पछाडी डेस्कटपको मैले अघि बनाएको फोल्डरमै म यसलाई सेभ गर्दैछु। मर्ज भन्ने फोल्डर बनाएको छु, मर्ज टु इमेज इन्टु वान पेज भन्ने फोल्डर छ। यो फोल्डर भित्र चाहिँ म यसलाई सेभ गर्दैछु। जसको लागि चाहिँ म एउटा न्यू नेम टाइप गरेर दिँदैछु। जसको लागि चाहिँ म सिटिजनशिप भनेर एउटा नाम दिँदैछु। यति गरिसके पछाडी चाहिँ यसलाई म सेभमा क्लिक गर्दैछु र त्यस पछाडी म यो पेन्ट प्रोग्रामलाई क्लोज गर्दैछु र यो अर्को ब्याक साइडको पेज रहेको छ यसलाई पनि मैले कपी मात्र गरेको थिएँ प्रिभ्यू गरेर यसलाई चाहिँ म क्लोज गर्दैछु। र यहाँ देख्न सक्नुहुन्छ यो फ्रन्ट साइडको स्क्यान कपी रहेको छ भने यो चाहिँ ब्याक साइडको स्क्यान कपी। यो दुईवटा स्क्यान कपीहरुलाई चाहिँ मैले इमेजहरुलाई चाहिँ एउटा इमेजमा चाहिँ मर्ज गरिसकेको छु। म यसलाई तपाईहरुलाई प्रिभ्यू गरेर देखाउन चाहन्छु। जसको लागि चाहिँ म राइट क्लिक गरेर ओपन गर्दैछु। यति गरिसके पछाडी विन्डोजको चाहिँ फोटोज भ्युअरले यसलाई प्रिभ्यू गरिसकेको छ र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटै पेजमा मर्ज भइसकेको छ। यसरी देख्न सक्नुहुन्छ यो एउटै पेजमा मर्ज भइसकेको छ। यसरी मर्ज भइसकेको छ र यसरी तपाईहरुले पनि तपाईहरुको कम्प्युटरमा एमएस पेन्ट प्रोग्रामको प्रयोग गरेर दुईवटा फोटोलाई एउटै पेजमा मर्ज अथवा कम्बाइन गरेर सेभ गर्न सक्नुहुन्छ।
आशा छ तपाईँहरूले यो भिडियो पुरा बुझ्नुभयो नै होला। भिडियोको बारेमा केही कन्फ्युजन भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। यदि भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र तपाईँहरूको साथीहरूलाई सेयर पनि गर्न नबिर्सनु होला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यति भन्दै अर्को यस्तै उपयोगी भिडियोको साथमा फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्, नमस्कार।